अब चाहिँ छिटै नै हाम्रो चाहिँ होराइजन 5.0 को नयाँ ब्याच पनि स्टार्ट हुँदैछ। यसमा चाहिँ हामीले चाहिँ नयाँ भनेको चाहिँ प्री मेडिकल र प्री इन्जिनियरिङको साथसाथै 12 को बोर्डलाई पनि मेन फोकस गरेर चाहिँ 12 को चाहिँ कम्प्लिट कोर्स साथसाथै अब पछि मेडिकल र इन्जिनियरिङतिर जानुहुने भाइ बहिनीहरूको लागि चाहिँ प्री मेडिकल र प्री इन्जिनियरिङको क्लासेस चाहिँ छिट्टै स्टार्ट हुँदैछ। यसमा चाहिँ हजुरले चाहिँ डेली लाइभ क्लासहरू लिन मिल्नेछ एन्ड क्लास मिस भयो भने पनि यु डोन्ट ह्याभ टु वरी, रेकर्डेड हुन्छ त्यो। सो रेकर्डेड भिडियोजहरू पनि एभाइलेबल हुनेछ। अनि त्यसपछि ओल्ड इज गोल्ड को पनि भिडियोहरू आउनेछ है। सो ओल्ड इज गोल्डको लागि पनि हजुरले सल्युसन अथवा पाउनको लागि चाहिँ यु डोन्ट ह्याभ टु वरी अबाउट द्याट। अनि त्यसपछि मोडल इक्जाम्सहरू पनि विकली मोडल इक्जाम्सहरू हुन्छ, नयाँ नयाँ टाइपको क्वेसनहरू हुन्छ। यहाँको चाहिँ अब पढाउने फ्याकल्टी चाहिँ एकदमै राम्रो हुनुहुन्छ, दाइहरू नै हुनुभएको भएर चाहिँ पढ्नलाई इन्भाइरोमेन्ट चाहिँ एकदम कम्फर्टेबल छ है। सो केही क्वेसन भयो भने, डाउट भयो भने यु क्यान इजिली आस्क देम। र अहिले चाहिँ स्टार्ट नभइसकेको हुँदा चाहिँ अफर छ। यदि हजुरले चाहिँ प्री बुक गर्नुहुन्छ भने यु क्यान गेट 50% अफ है त। 10,000 को कोर्स छ। यदि प्री बुक गर्न चाहनुहुन्छ भने या प्री बुक गर्नुहुन्छ भने चाहिँ हजुरले चाहिँ कम्प्लिट कोर्स, यो कम्प्लिट प्याकेज चाहिँ जस्ट ₹4,999 मा पाउनुहुन्छ। र इफ यु वान्ट टु प्री बुक यु क्यान कन्ट्याक्ट अन दिस नम्बर। यो नम्बरमा चाहिँ कल गर्नुस्, कुरा गर्नुस् एन्ड यु क्यान प्री बुक एन्ड स्टार्ट द। हेलो एभ्रिवान, नमस्ते। म सुभिक्षा अधिकारी फेरि पनि आज चाहिँ अर्को भिडियो लिएर आएको छौँ। सो अस्ति भर्खर चाहिँ हामीले 12 को इङ्ग्लिसको ग्रामर र राइटिङ सेक्सन कभर गरेर भिडियो हालेका थियौँ र त्यसमा चाहिँ निकै नै राम्रो रेस्पोन्स आएको थियो। सबैजनाले चाहिँ निकै नै हेल्प गर्नुभएको थियो। सो 12 को चाहिँ राम्रो आएको भएर चाहिँ अब चाहिँ 11 लाई पनि फोकस गरेर 11 को पनि इङ्ग्लिसको चाहिँ भिडियो चाहिँ आज चाहिँ हामी लिएर आएका छौँ। ग्रामर सेक्सन चाहिँ पहिला हामी कभर गर्छौँ। सो ग्रामरमा चाहिँ 11 को ग्रामरमा चाहिँ हाम्रो चाहिँ यिनीहरू टपिकहरू कभर गर्छौँ। नाउन, वर्ब, एडजेक्टिभ, एडभर्ब यिनीहरू चाहिँ वर्ड क्लासमा पर्यो। अनि प्लेसमेन्ट अफ एडभर्ब अनि प्रिपोजिसन अफ डिरेक्सन। सो 12 को कोर्समा चाहिँ प्रिपोजिसन अफ टाइम थियो भने 11 मा चाहिँ प्रिपोजिसन अफ डिरेक्सनमा चाहिँ बढी फोकस गएको छ। अनि त्यसपछि रेगुलर इरेगुलर वर्ब्स, विल एन्ड बी, गोइङ टु, अनि सब्जेक्ट वर्ब एग्रिमेन्ट, अनि लिङ्किङ इन्ट्रान्जिटिभ एन्ड ट्रान्जिटिभ वर्ब्स, should and had better, conjunction, wishes, may, might, must, can't यो चाहिँ 11 मा पनि छ, 12 मा पनि छ। used to अनि gerund infinitive र bare infinitive, reported speech, active passive र relative clause है। used to है। अर्को भनेको अब used to चाहिँ कसरी युज गर्ने, कतिखेर युज गर्ने भन्दा we use used to plus infinitive to talk about past situation that is no longer happening भनेको पहिलाको कुरा, पहिला हुन्थ्यो त्यो कुरा तर आजकल चाहिँ हुँदैन, अहिले चाहिँ कन्टिन्यू भइरहेको छैन तर पहिला चाहिँ हुन्थ्यो। जस्तै फर इक्जाम्पल म पहिला मन्दिर जान्थेँ तर आजकल चाहिँ जाँदिनँ भन्नको लागि मैले कसरी भन्ने त भन्दा आई युज टु गो टु द टेम्पल when I was a kid। म बच्चा हुँदा जान्थेँ तर अहिले जाँदिनँ। I used to go to the temple when I was a kid भन्नु पर्यो हैन। त अहिले चाहिँ त्यो रुटिन चाहिँ चेन्ज भइसक्यो। सो त्यस्तो केसको लागि चाहिँ हामीले के युज गर्नु पर्यो, युज टु युज गर्नु पर्यो है। जस्तै she used to be a long distance runner when she was younger। सो ऊ चाहिँ पहिला चाहिँ लङ डिस्टेन्स रनर थियो अरे तर अहिले चाहिँ छैन। सो त्यही भएर युज टु लाग्यो। I didn't used to sleep very well but then I started doing yoga and it really helps। सो पहिला चाहिँ उसको स्लिप राम्रो थिएन बट अहिले चाहिँ इम्प्रुभ भएको छ। यो सिचुएसनमा पनि के युज गर्नु पर्यो, didn't used to। यहाँ किनकि didn't भनेको अलरेडी पास्ट हो नि त, त्यही भएर यहाँ used to होइन used to छ है। अगाडि यदि पास्ट वाला भर्ब छ भने चाहिँ used to लगाउनु पर्यो। Did you used to come here as a child? सो तिमी बच्चा हुँदा यहाँ आउँथ्यौ त भनेर सोध्यो। अनि यहाँ अलरेडी क्वेसन चाहिँ पास्ट फर्ममा छ, डेट छ, त्यही भएर यहाँ युज टु छ है। डिड यु युज टु कम हियर एज अ चाइल्ड। र अब आयौँ हामी जेरनमा। अब जेरन भनेको कस्तो वर्ड त भन्दा यदि भर्ब छ र भर्ब पछाडि चाहिँ आइएनजी वाला फर्म छ, भर्ब प्लस आइएनजी वाला फर्म छ भने चाहिँ त्यो भनेको चाहिँ हाम्रो जेरन्ड हो है।
भर्ब प्लस आइएनजी वाला फर्म छ भने जेरन्ड हो। जस्तै रन प्लस आइएनजी रनिङ हुन्छ नि त, रनिङ भनेको जेरन्ड। डान्सिङ, रनिङ, सिङ्गिङ, प्लेइङ हैन, धेरै थरीको हुन सक्यो। सो जेरन्ड चाहिँ के हुन्छ त भन्दा कहाँ लाग्न सक्छ, सर्टेन भर्ब पछि लाग्न सक्छ, कुनै भर्ब पछि लाग्न सक्छ। जस्तै आई एन्जोय सिङ्गिङ, एन्जोय भनेको के हो, भर्ब हो, भर्ब पछि सिङ्गिङ आयो भने यो भनेको चाहिँ हाम्रो जेरन्ड भयो है। के भन्छ, डाइरेक्टबाट इन्डाइरेक्टमा चेन्ज गर्दा चाहिँ के हुन्छ त भन्दा अब यदि हाम्रो रिपोर्टिङ भर्ब है, रिपोर्टिङ भर्ब यदि रिपोर्टिङ भर्ब प्रेजेन्ट टेन्समा छ भने, रिपोर्टिङ भर्ब भनेको कस्तो त भन्दा जस्तै ही, फर एक्जाम्पल he says to me I am eating। अब यहाँनिर रिपोर्टिङ भर्ब भनेको के हो त, यो सेज टु भनेको चाहिँ हाम्रो रिपोर्टिङ भर्ब हो। यो चाहिँ केमा छ, प्रेजेन्ट टेन्समा छ। सो यसलाई मैले इन्डाइरेक्टमा लाँदा चाहिँ यो यसको चाहिँ टेन्स चेन्ज गर्नु पर्दैन। यदि यो डाइरेक्ट स्पिचलाई इन्डाइरेक्ट स्पिचमा लाँदा चाहिँ सेन्टेन्सको टेन्स चेन्ज गर्नु पर्दैन, एज इट इज लेख्ने है। सो के हुन्छ त, he tells me that he is eating। टेन्स चाहिँ चेन्ज भएन, जस्ट प्रनाउन चाहिँ चेन्ज गर्नु पर्यो, किनकि सेकेन्ड पर्सनको पिओभीबाट लेख्ने हो इन्डाइरेक्ट स्पिच भनेको। तर यदि रिपोर्टिङ भर्ब चाहिँ पास्ट टेन्समा छ भने चाहिँ अब हाम्रो स्टेटमेन्टको चाहिँ टेन्स चेन्ज हुन्छ। अब कसरी चेन्ज हुन्छ त भन्दा यदि स्टेटमेन्ट चाहिँ सिम्पल प्रेजेन्टमा छ भने डाइरेक्ट स्पिचमा, इन्डाइरेक्ट स्पिचमा चाहिँ सिम्पल पास्टमा लेख्नु पर्यो। फर एक्जाम्पल he said सिम्पल प्रेजेन्टको कुरा गरिरहेछ, आई वेट सिम्पल प्रेजेन्टको केसमा चाहिँ के लेख्नु पाए त भन्दा I know him well। ओके, he said I know him well छ हैन। सो यसलाई चाहिँ अब मैले इन्डाइरेक्ट स्पिचमा लाँदा के लेख्नु पर्यो, सिम्पल पास्ट बनाउनु पर्यो यसलाई। he said that he knew him well, और यसमा चाहिँ her लेखौँ, कन्फ्युजिङ भयो, और आई नो यू लेखौँ है त ल। he said that he knew me well। अब अर्को भनेको यदि हाम्रो स्टेटमेन्ट प्रेजेन्ट कन्टिन्युअसमा छ भने हामीले के गर्नु पर्यो, इन्डाइरेक्ट स्पिचमा चाहिँ पास्ट कन्टिन्युअस बनाउने। यदि स्टेटमेन्ट प्रेजेन्ट पर्फेक्टमा छ भने इन्डाइरेक्ट स्पिचमा पास्ट पर्फेक्ट बनाउने। र यदि हाम्रो स्टेटमेन्ट डाइरेक्ट स्पिचमा यदि प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस छ भने पास्ट पर्फेक्ट कन्टिन्युअस बनाउने। सिम्पल छ है। सिम्पल प्रेजेन्टलाई सिम्पल पास्टमा, प्रेजेन्ट कन्टिन्युअसलाई पास्ट कन्टिन्युअसमा, प्रेजेन्ट पर्फेक्टलाई पास्ट पर्फेक्टमा र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसलाई पास्ट पर्फेक्ट कन्टिन्युअसमा। अब पास्ट सिम्पल पास्ट भएको केसमा चाहिँ के हुन्छ त फेरि, यदि हाम्रो डाइरेक्ट स्पिचमा चाहिँ स्टेटमेन्ट सिम्पल पास्टमा छ भने त्यसलाई इन्डाइरेक्टमा लेख्दा पास्ट पर्फेक्टमा लेख्नु पर्यो। यदि पास्ट कन्टिन्युअस छ भने पास्ट पर्फेक्ट कन्टिन्युअस लेख्नु पर्यो है। सिम्पल पास्ट छ भने पास्ट पर्फेक्ट, र यदि पास्ट पर्फेक्ट छ भने चाहिँ पास्ट पर्फेक्ट कन्टिन्युअस लेख्नु पर्यो। र अब यदि हाम्रो स्टेटमेन्ट सिम्पल फ्युचर छ भने के लेख्नु पर्यो, वुड
प्लस बेयर इन्फिनिटिभ हुनु पर्यो सिम्पल फ्युचरलाई इन्डाइरेक्ट स्पिचमा लादा वुड प्लस बेयर इन्फिनिटिभ आउनु पर्यो फर एक्जाम्पल ही सेड आई विल डान्स छ भने त्यसलाई इन्डाइरेक्टमा लादा के हुनु पर्यो ही सेड द्याट ही वुड डान्स है ही वुड डान्स लेख्नु पर्यो अब के हुन्छ त भन्दा कहिलेकाहीँ हामीले डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा चेन्ज गर्दा सर्टेन वर्ड्सहरूलाई पनि चेन्ज गर्नुपर्ने हुन्छ है जस्तै डाइरेक्ट स्पिचमा नाउ छ भने इन्डाइरेक्टमा लेख्दा त्यसलाई देन लेख्नु पर्यो टुडेलाई द्याट डे टुनाइटलाई द्याट नाइट हेयरलाई देयर कमलाई गो लास्ट वीकलाई द वीक बिफोर नेक्स्ट वीक द वीक आफ्टर अगो बिफोर यस्टरडे द डे बिफोर टुमोरो द नेक्स्ट डे सो डाइरेक्ट स्पिचमा भएको यो वर्ड्सहरूलाई चाहिँ इन्डाइरेक्टमा लेख्दाखेरि चाहिँ यो वर्ड्समा कन्भर्ट गर्नुपर्छ है यति पोइन्ट्सहरू चाहिँ ख्याल गर्नु पर्यो रिपोर्टेड स्पिचको केसमा यति याद गर्यो भने यु क्यान इजिली चेन्ज इट है सो अब छ हाम्रो नेक्स्ट टपिक एक्टिभ भोइस र प्यासिभ भोइस है अब एक्टिभ भोइस र प्यासिभ भोइसमा पनि हामीले याद गर्नुपर्ने के हो त भन्दा एक्टिभ भोइसमा भएको सेन्टेन्सलाई प्यासिभ भोइसमा लाँदाखेरि स्ट्रक्चर कस्तो हुन्छ त त्यो सेन्टेन्सको स्ट्रक्चर कस्तो हुन्छ त्यति याद राख्यो भने यु क्यान इजिली सल्भ इट है सो एक्टिभ भोइसमा फर इक्जाम्पल हाम्रो स्ट्रक्चर चाहिँ सब्जेक्ट अनि भर्ब वान प्लस अब्जेक्टको फर्ममा छ भनेको सिम्पल प्रेजेन्टवाला छ है सब्जेक्ट प्लस भर्ब वान प्लस अब्जेक्ट छ भने त्यसलाई प्यासिभमा लाँदा के हुनु पर्यो अब्जेक्ट अगाडि आउनु पर्यो अनि त्यसपछि इज एम आर लगाउनु पर्यो यो भनेको अक्जिलरी भर्ब त्यसपछि आउँछ भर्ब 3 यो भर्ब 1 चाहिँ भर्ब 3 मा कन्भर्ट हुन्छ अनि बाई अनि बल्ल सब्जेक्ट सब्जेक्ट प्लस भर्ब 1 प्लस अब्जेक्ट छ भने त्यसलाई एक्टिभमा प्यासिभमा लेख्दा अब्जेक्ट प्लस इज एम आर प्लस भर्ब 3 प्लस बाई प्लस सब्जेक्ट अब यदि सब्जेक्ट छ अनि डु डज अनि नट छ र भर्ब 1 छ डु अर डज नट अनि भर्ब 1 र अब्जेक्ट छ भने अब्जेक्ट आउँछ अगाडि फेरि इज एम आर अनि नट अनि भर्ब 3 र बाई अनि सब्जेक्ट र यदि हाम्रो स्ट्रक्चर चाहिँ क्वेसनवाला स्ट्रक्चर छ भनेको डज प्लस सब्जेक्ट प्लस भर्ब 1 प्लस अब्जेक्ट छ भने त्यसलाई प्यासिभमा लाँदा इज एम आर प्लस अब्जेक्ट प्लस भर्ब 3 प्लस बाई अनि सब्जेक्ट सो यसको एक्जाम्पल हेरौँ है त जस्तै एक्टिभ भोइसमा ही रिड्स अ नोभल ही भनेको सब्जेक्ट भयो रिड्स भनेको भर्ब 1 भयो यो अ नोभल भनेको अब्जेक्ट भयो यसमा स्ट्रक्चर के थियो अब्जेक्ट प्लस इज एम आर प्लस भर्ब 3 प्लस बाई प्लस सब्जेक्ट अब्जेक्ट अगाडि आयो अ नोभल अनि इज अनि रेड है यो भनेको भर्ब 3 भयो रेड बाई हिम हुनुपर्ने हो अझ बाई आयो अनि सब्जेक्ट आयो अब ही डज नट कुक फुड फुड सब्जेक्ट अगाडि आउनु सरी अब्जेक्ट अगाडि आउनु पर्यो इज नट अनि भर्बको भर्ब 3 यो भर्ब 1 को भर्ब 3 भनेको कुकको भर्ब 3 कुक्ड अनि बाई अनि सब्जेक्ट ही डज नट कुक फुड छ भने फुड इज नट कुक्ड बाई हिम भयो अब डज ही परचेज बुक्समा के गर्नु पर्यो पहिला चाहिँ हाम्रो इज एम आर आउनु पर्यो हो इज एम आर अनि बल्ल अब्जेक्ट आउनु पर्यो अनि बल्ल भर्ब 3 अनि अब्जेक्ट सब्जेक्ट सो हाम्रो अब्जेक्ट भने यहाँ इज एम आरमा चाहिँ अब बुक्स छ यो भनेको प्लुरल हो त्यही भएर आर आउने भयो त्यसपछि अब्जेक्ट भनेको बुक्स भयो आर बुक्स अनि हाम्रो भर्ब भनेको परचेज छ परचेजको भर्ब 3 परचेज्ड बाई हिम के गर्ने त जहिले पनि एक्टिभलाई प्यासिभमा लाँदा अब्जेक्ट चाहिँ के हुन्छ जहिले पनि अगाडि आउँछ र सब्जेक्ट चाहिँ पछाडि जान्छ अर्को छ हाम्रो अर्को केस भनेको हाम्रो कन्टिन्युअसको प्रेजेन्ट कन्टिन्युअसको केस है अब जस्तै सब्जेक्ट प्लस इज एम आर प्लस भर्ब 1 भर्ब आइएनजी प्लस अब्जेक्ट छ भने कसरी लेख्ने त प्यासिभमा अब्जेक्ट इज एम आर अब यहाँनिर बिइङ थपिन्छ बिइङ प्लस भर्ब 3 हुने भयो है
ओन्ली चेन्ज भनेको प्यासिभमा चाहिँ बिइङ प्लस भर्ब 3 लाग्ने भयो। अनि इज एम आर र नट अनि आइएनजी भर्ब छ भने चाहिँ प्यासिभमा इज एम आर नट अनि बिइङ भर्ब 3, इज एम आर नट भर्ब आइएनजी छ भने इज एम आर नट अनि बिइङ अनि भर्ब 3। अनि यदि क्वेसन वाला प्याटर्न छ भने इज एम आर प्लस सब्जेक्ट प्लस भर्ब आइएनजी छ भने चाहिँ इज एम आर लेख्ने अनि त्यसपछि अब्जेक्ट आउने भयो सब्जेक्टको ठाउँमा र भर्ब 3 लेखिदिने डाइरेक्ट अनि बाई अनि सब्जेक्ट। सो एक्जाम्पल हेरौँ है, ईसा इज सिङ्गिङ अ सङ, अब्जेक्ट लेख्ने पहिला अ सङ अनि इज। अब यो त सिङ्गिङ भनेको त भर्ब आइएनजी हो, भर्ब आइएनजी हुने बित्तिकै बिइङ लगाउनु पर्यो, बिइङ सङ बाई ईसा, यो भनेको भर्ब 3 भयो। कृतिका इज नट चपिङ भेजिटेबल्स, भेजिटेबल्स भनेको अब्जेक्ट भयो हाम्रो, भेजिटेबल्स आर नट अनि बिइङ चप्ड बाई कृतिका, चप्ड भनेको चपिङको भर्ब 3 हो अनि आर नट हुनु पर्यो अनि बिइङ लाग्नु पर्यो र बाई अनि कृतिका भनेको सब्जेक्ट भयो। इज रितिका बाइङ अ टेबल, अब इज अनि त्यसपछि अब्जेक्ट लिएर आउने अब सब्जेक्टको ठाउँमा अ टेबल बिइङ अनि भर्ब 3, बाईको भर्ब 3 बट बाई रितिका। सो यो प्याटर्न याद राख्यो भने यु क्यान इजिली कन्भर्ट एक्टिभ इन्टु प्यासिभ है। अब अर्को छ यहाँ पास्ट प्रेजेन्ट पर्फेक्टको लागि है। अब यदि प्रेजेन्ट पर्फेक्ट छ भने चाहिँ प्यासिभ भोइसमा लाँदा चाहिँ कस्तो हुनु पर्यो, बिन लाग्नु पर्यो है। ओन्ली चेन्ज भनेको बिन लाग्नु पर्यो, अरू सब सेम हुन्छ, सब्जेक्ट र अब्जेक्टलाई इन्टरचेन्ज गर्ने र बिन एड गर्नु पर्यो। फर इक्जाम्पल सब्जेक्ट प्लस हेज हेभ प्लस भर्ब 3 प्लस अब्जेक्ट छ भने प्यासिभ फर्ममा चाहिँ अब्जेक्ट प्लस हेज हेभ प्लस अब बिन थपियो अनि बल्ल भर्ब 3 प्लस बाई अनि सब्जेक्ट। सब्जेक्ट प्लस हेज हेभ अनि नट छ भनेको नेगेटिभ सेन्टेन्स छ भने चाहिँ अब्जेक्ट हेज हेभ नट अनि बिन भर्ब 3 अनि सब्जेक्ट। फेरि अब क्वेसनको प्याटर्न छ भनेको हेज हेभ प्लस सब्जेक्ट प्लस भर्ब 3 अनि अब्जेक्ट छ भने चाहिँ हेज हेभ भनेको अगाडिको जे हो त्यही, सब्जेक्टको ठाउँमा अब्जेक्ट आयो अनि त्यसपछि अगाडि बिन आयो बल्ल भर्ब 3 आयो, भर्ब 3 को अगाडि बिन लगाउनु पर्यो। प्रेजेन्ट पर्फेक्टबाट प्रेजेन्ट पर्फेक्ट सेन्टेन्सलाई एक्टिभमा लान छ भने के गर्ने त भर्ब 3 को अगाडि बिन लगाउने सिम्पली। एक्जाम्पल हेरौँ, नितेश हेज च्यालेन्ज्ड हर, यो भनेको सब्जेक्ट भयो, यो हेज भयो, यो सरी यो सब्जेक्ट भयो, यो अब्जेक्ट भयो, च्यालेन्ज भनेको भर्ब 3 भयो। अब सुरुमा सब अब्जेक्ट आउनु पर्यो, हर अब्जेक्ट हो त्यही भएर सी आयो, हेज लेख्ने जस्ताको जस्तै अनि हाम्रो भर्ब 3 को अगाडि चाहिँ बिन आउनुपर्छ त्यही भएर बिन अनि भर्ब 3 लेख्ने च्यालेन्ज्ड बाई अनि सब्जेक्ट, बाई नितेश भनेको सब्जेक्ट छ। अब यसमा चाहिँ राधिका हेज नट रिटन एन आर्टिकल, अब्जेक्ट लिने एन आर्टिकल हेज नट जस्ताको तस्तै र रिटनको अगाडि बिन थप्ने, बिन रिटन बाई राधिका। हेभ दे लेफ्ट द अपार्टमेन्ट, हेभ जस्ताको तस्तै। सो यसमा चाहिँ ख्याल गर्नु पर्यो है। अब यसमा त हाम्रो त अब्जेक्ट अगाडि आउँछ नि त, अनि अब्जेक्ट भनेको कुन फर्ममा छ, सिङ्गुलर फर्ममा छ त्यही भएर यो हेभ चाहिँ हेजमा कन्भर्ट भयो। हेज अपार्टमेन्ट अनि भर्बको अगाडि बिन लगाउने, बिन लेफ्ट बाई देम, सब्जेक्ट आयो पछाडि। अब अर्को छ यदि पास्ट टेन्सवाला छ भने है, सिम्पल पास्ट छ भने चाहिँ प्यासिभमा लाँदा के आउनु पर्यो, वाज वेयर प्लस भर्ब 3 आउनु पर्यो है। जस्तै सब्जेक्ट प्लस भर्ब 2 प्लस अब्जेक्ट छ भने प्यासिभमा लाँदा अब्जेक्ट प्लस वाज वेयर भर्ब 3 प्लस बाई प्लस सब्जेक्ट। अब यदि डिड नट नेगेटिभवाला सेन्टेन्स छ भने चाहिँ वाज वेयर नट अनि भर्ब 3। अनि क्वेसन छ डिड अनि सब्जेक्ट भर्ब 1 अब्जेक्ट छ भने चाहिँ वाज वेयर लगाउने अगाडि अनि सब्जेक्टको ठाउँमा अब्जेक्ट र भर्ब 3 अनि बाई सब्जेक्ट। फर इक्जाम्पल जस्तै रिमा क्लिन्ड द फ्लोर, फ्लोर भनेको हाम्रो अब्जेक्ट भयो, द फ्लोर वाज वेयर लगाउने वाज
अनि भर्ब 3 लगाउने क्लिन्ड बाई रिमा। आइशा बट अ बाइसाइकल। अ बाइसाइकल भनेको अब्जेक्ट हो, सो त्यसलाई अगाडि लेख्ने। अ बाइसाइकल वाज वेयर लगाउने वाज अनि भर्ब 3 बाई आइशा। नमन कल्ड माई फ्रेन्ड्स। अब माई फ्रेन्ड्स भनेको अब्जेक्ट भयो, त्यसलाई अगाडि लेखेँ माई फ्रेन्ड्स। अब यो त प्लुरल हो, त्यही भएर वेयर। कल्ड भनेको भर्ब 3 भयो बाई नमन। अर्को छ यदि पास्ट कन्टिन्युअस छ भने चाहिँ त्यसलाई प्यासिभमा लाँदा चाहिँ वाज वेयर प्लस बिइङ लगाउनु पर्यो है। वाज वेयर प्लस बिइङ प्लस भर्ब 3 लगाउनु पर्यो। जस्तै सब्जेक्ट प्लस वाज वेयर प्लस भर्ब आइएनजी प्लस अब्जेक्ट छ यदि एक्टिभ भने, प्यासिभ भोइस चाहिँ के हुने भयो अब्जेक्ट प्लस वाज वेयर प्लस बिइङ प्लस भर्ब 3 है। वाज वेयर बिइङ भर्ब 3 अनि प्लस बाई प्लस सब्जेक्ट। यदि नेगेटिभ वाला वाज वेयर प्लस नट अनि भर्ब आइएनजी छ भने चाहिँ प्यासिभमा पनि वाज वेयर अनि नट अनि बल्ल बिइङ र भर्ब 3। क्वेसन वाला छ वाज वेयर सब्जेक्ट भर्ब र अब्जेक्ट छ भने चाहिँ वाज अर वेयर सेम अनि अब्जेक्ट अनि बिइङ र भर्ब 3 अनि बाई सब्जेक्ट। जस्तै फर इक्जाम्पल निकिता वाज पेन्टिङ द वाल। द वाल भनेको अब्जेक्ट भयो, अब्जेक्ट अगाडि आयो प्यासिभमा। वाज जस्ताको तस्तै पेन्टिङ भनेको भर्ब 3 हो, त्यसलाई लेख्दा फेरि बिइङ भर्ब अनि सरी पेन्टिङ भनेको भर्ब आइएनजी हो, सो बिइङ प्लस भर्ब 3 लेख्नु पर्यो। बिइङ पेन्टेड बाई निकिता। मनिष वाज रिपेयरिङ द कार। द कार भनेको अब्जेक्ट अगाडि आयो, वाज जस्ताको तस्तै रिपेयरिङको भर्ब 3 भनेको रिपेयर्ड, त्यसको अगाडि बिइङ लगाउनु पर्यो। बिइङ रिपेयर्ड बाई मनिष। वेयर यु रिसाइटिङ द पोएम। अब हाम्रो अब्जेक्ट भनेको द पोएम हो, सिङ्गुलर छ, त्यही भएर वाज आयो अगाडि वेयरको साटो वाज द पोएम अनि त्यसपछि के लगाउने बिइङ प्लस भर्ब 3 रिसाइटिङको भर्ब 3 रिसाइटेड बिइङ रिसाइटेड। अब अर्को छ पास्ट पर्फेक्टको केसमा यदि एक्टिभ भोइस चाहिँ पास्ट पर्फेक्ट छ भने प्यासिभ भोइसमा लाँदा चाहिँ अब ह्याड बिन प्लस भर्ब 3 आउने भयो है। ठ्याक्कै प्रेजेन्टको जस्तै केस हुने भयो है। प्रेजेन्टमा चाहिँ ह्याज बिन प्लस भर्ब 3 हुन्थ्यो भने यसमा चाहिँ ह्याड बिन प्लस भर्ब 3 आउने भयो। यसलाई मैले डाइरेक्ट इक्जाम्पलबाट हेरेँ है त भनेपछि निशा ह्याड क्लिन्ड द फ्लोर। द फ्लोर भनेको अब्जेक्ट, ह्याड क्लिन्ड भनेको यो पास्ट पर्फेक्ट भयो र मिसा भनेको सब्जेक्ट भयो। पहिला आउँछ हाम्रो अब्जेक्ट अगाडि अनि त्यसपछि के लगाउने ह्याड बिन अनि भर्ब 3। ह्याड बिन क्लिनको भर्ब 3 क्लिन्डै हुन्छ अनि बाई प्लस सब्जेक्ट भनेको मिसा, सो द फ्लोर ह्याड बिन क्लिन्ड बाई मिसा भयो। अब विधि भनेको सब्जेक्ट, ह्याड नट रिसिभ्ड यो भइहाल्यो, ह्याड नट अनि भर्ब 3 हो। द पार्सल भनेको अब्जेक्ट भयो, द पार्सल अब्जेक्ट अगाडि आयो अनि त्यसपछि ह्याड नट आयो, ह्याड नट पछि बिन र भर्ब 3, बिन रिसिभ्डको भर्ब 3 रिसिभ्ड बाई विधि भनेको बाई सब्जेक्ट आयो। विशाल ह्याड सल्भ द डाउट। द डाउट भनेको अब्जेक्ट, द डाउट अगाडि आयो, ह्याड जस्ताको तस्तै अनि अब भर्ब 3 को अगाडि बिन लगाउने, बिन सल्भड। द डाउट ह्याड बिन सल्भड बाई विशाल लेख्न पाइयो यहाँ। अनि ह्याड दे कट द थिफ। अब द थिफ भनेको हाम्रो अब्जेक्ट हो, द थिफलाई अगाडि लेख्नुपर्छ। अब ह्याड जस्ताको तस्तै क्वेसनमा ह्याड द थिफ अनि त्यसपछि के गर्ने बिन प्लस भर्ब 3 लगाउने। कटको भर्ब 3 कटै हो, बिन कट बाई देम भनेको दे आयो, सब्जेक्ट चाहिँ पछाडि आयो। अब अर्को छ फ्युचरको केसमा है। यदि सिम्पल फ्युचर टेन्स छ भने चाहिँ प्यासिभ भोइसमा लाँदा चाहिँ विल प्लस बी प्लस भर्ब 3 आउने भयो है। अब बी प्लस भर्ब 3, सब्जेक्ट प्लस विल प्लस भर्ब 1 प्लस अब्जेक्ट छ भने चाहिँ प्यासिभमा लाँदा स्ट्रक्चर कस्तो हुने भयो अब्जेक्ट प्लस विल प्लस बी प्लस भर्ब 3 प्लस बाई प्लस सब्जेक्ट। सो यो दुईटा स्ट्रक्चर पनि यु क्यान इजिली लुक। यसलाई चाहिँ मैले इक्जाम्पलबाटै भने त। सो क्रिया विल स्यु द ब्याग है। क्रिया भनेको हाम्रो सब्जेक्ट हो, द ब्याग भनेको अब्जेक्ट हो, विल र स्यु भनेको भर्ब 3 हो। अब अब्जेक्ट चाहिँ अगाडि आउनु पर्यो, विल जस्ताको तस्तै, त्यसपछि बी प्लस भर्ब 3 चाहियो।
बी अनि स्युको भर्ब 3 स्युड बी प्लस भर्ब 3 अनि बाई अनि यो क्रिया भनेको सब्जेक्ट भयो हाम्रो त्यसरी नै दिशा विल नट अरेन्ज द थिङ्स भनेको अब्जेक्ट यसलाई अगाडि लेख्ने अनि विल नट एज इट इज अनि के लगाउने बी प्लस भर्ब 3 बी अरेन्ज्ड बाई दिशा विल यु मप द फ्लोर विल जस्ताको तस्तै अब्जेक्टलाई अगाडि लेख्ने द फ्लोर अगाडि आयो अनि त्यसपछि बी प्लस भर्ब 3 जोड दिने बी प्लस भर्ब 3 आयो अनि बाई यु आयो अनि अब यदि फ्युचर पर्फेक्ट छ भने भनेको यदि सब्जेक्ट प्लस विल प्लस ह्याभ प्लस भर्ब 3 प्लस अब्जेक्ट छ भने है सब्जेक्ट प्लस विल ह्याभ भर्ब 3 प्लस अब्जेक्ट यस्तो वाला छ भने चाहिँ प्यासिभमा जाँदा विल ह्याभ बीन आउने भयो विल ह्याभ बीन थपियो अब है सो तलको स्ट्रक्चर पनि all 3 structures look at it carefully यसलाई म एक्जाम्पलबाटै भन्छु सो दे विल ह्याभ ब्रट द की दे भनेको सब्जेक्ट भयो विल ह्याभ भइहाल्यो ब्रट भनेको भर्ब 3 भयो द टोय भनेको अब्जेक्ट भयो अब यसलाई प्यासिभमा लाँदा अब्जेक्टलाई अगाडि लिएर आउने द टोय अगाडि आयो अनि विल ह्याभ एज इट इज आयो त्यसपछि बीन प्लस भर्ब 3 आउनु पर्यो बीन प्लस भर्ब 3 अनि ब्रटको भर्ब 3 ब्रटै हो अनि बाई अनि सब्जेक्ट त्यसरी नै यसमा निमेश विल नट ह्याभ चेन्ज्ड द टेबल कभर अब्जेक्ट द टेबल कभर अगाडि आयो विल नट ह्याभ एज इट इज अनि चाहियो हामीलाई एक्स्ट्रा भनेको बीन एक्स्ट्रा हो यसमा बीन अनि भर्ब 3 भनेको चेन्ज्ड भइहाल्यो बाई निमेश अब क्वेशनको फर्ममा चाहिँ विल शी ह्याभ रिटर्न द नोट्स भनेछ द नोट्स भनेको हाम्रो के भयो अब्जेक्ट हो सो त्यसलाई अगाडि लिएर आउनु पर्यो द नोट्स चाहिँ अगाडि आयो विल एज इट इज विल द नोट्स अनि ह्याभ बीन प्लस भर्ब 3 है ह्याभ बीन प्लस भर्ब 3 बाई हर इट्स इजी है अब अनि अर्को भने हामीले याद गर्नुपर्ने भनेको चाहिँ अब यो टेन्सहरूको लागि यो चारवटा टेन्सको लागि चाहिँ प्यासिभ भोइसमा कन्भर्ट गर्न मिल्दैन है प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसलाई पास्ट पर्फेक्ट कन्टिन्युअसलाई फ्युचर पर्फेक्ट कन्टिन्युअसलाई र फ्युचर कन्टिन्युअसलाई चाहिँ हामीले प्यासिभ भोइस बनाउन मिल्दैन सो एक्टिभ एन्ड प्यासिभको पनि यति नै छ त्यो स्ट्रक्चरहरू चाहिँ सेन्टेन्स स्ट्रक्चरहरू चाहिँ याद राख्नु पर्यो सेन्टेन्स स्ट्रक्चर एक्टिभबाट प्यासिभ लाने बेलामा यो टेन्सको लागि के आउँछ त भनेर चाहिँ याद गर्नु पर्यो अर्को छ हामीसँग यहाँ रिलेटिभ क्लज है अब रिलेटिभ क्लज भनेको के हो त भन्दा कुनै पनि दुईटा सेन्टेन्स छ है दुईटा छुट्टै छुट्टै सेन्टेन्स छ र दुईटा सेन्टेन्सलाई चाहिँ एउटा रिलेटिभ प्रोनाउनले जोडेछ भने चाहिँ त्यो क्लजलाई चाहिँ हामीले के भनिन्छ रिलेटिभ क्लज भनिन्छ है र रिलेटिभ प्रोनाउन्सहरू चाहिँ कुन कुन युज गर्न मिल्छ हामीले हुज विच हु द्याट हुम है अब यदि मान्छे छ मान्छेको प्लेसमा आउँछ भने चाहिँ हु लगाउनु पर्यो थिङको प्लेसमा आउँछ भने चाहिँ द्याट लगाउनु पर्यो मान्छेकै केसमा आउँछ भने हुम पनि लगाउनु पर्यो प्लेस अथवा थिङ छ भने विच र हुज पनि अगेन पिपलको केसमा है सो यहाँ इक्जाम्पल हेरौँ है त द क्लास वेयर वेल बिहेभ्ड अन द स्कुल ट्रिप which made their teacher proud अब यहाँनिर जुन यो which made their teacher proud छ नि यो भनेको चाहिँ रिलेटिभ क्लज भयो अब यसमा हेर्नु त यसलाई ब्रेक गर्ने हो भने चाहिँ यसमा दुईटा सेन्टेन्स छ द क्लास वेयर वेल बिहेभ्ड अन द स्कुल ट्रिप अनि इट मेड देयर टिचर प्राउड त्यो बिहेभियरले चाहिँ के गर्यो त तिनीहरूको टिचरलाई प्राउड बनायो सो यसलाई जोइन गर्नको लागि चाहिँ विच भन्ने रिलेटिभ प्रोनाउन युज गर्यो त्यसरी नै विलियम हु वाज वेयरिङ हिज फेभरेट टी सर्ट वाज गोइङ टु द स्कुल डिस्को सो विलियम वाज गोइङ टु द स्कुल डिस्को यो एउटा सेन्टेन्स भयो अनि ही वाज वेयरिङ हिज फेभरेट टी सर्ट ही वाज वेयरिङ हिज फेभरेट टी सर्ट भनेको अर्को सेन्टेन्स हो यो दुईटा सेन्टेन्सलाई जोड्ने काम केले गर्यो हु भन्ने रिलेटिभ प्रोनाउनले गर्यो ल अब यहाँ हेरौँ है त अब जहिले पनि रिलेटिभ क्लजको केसमा के हुन्छ त भन्दा
दुईटा सेन्टेन्समा चाहिँ कहिलेकाहीँ कुनै एउटा सेन्टेन्स चाहिँ इम्पोर्टेन्ट अथवा एसेन्शियल इन्फर्मेसन दिने सेन्टेन्स हुन्छ भने कहिलेकाहीँ चाहिँ नन एसेन्शियल अथवा नन एसेन्शियल इन्फर्मेसन दिने चाहिँ सेन्टेन्स भइरहेको हुन्छ है। जस्तै फर इक्जाम्पल यहाँ हेरौँ है त, जोसी हु लभ्स टु प्ले फुटबल वाज पिक्ड फर द कन्ट्री टिम। अब जोसी चाहिँ कन्ट्रीको टिमको लागि पिक भएको थियो र यहाँ अर्को सेन्टेन्स भनेको चाहिँ हि लभ्स टु प्ले फुटबल छ। यो भनेको त नन एसेन्शियल इन्फर्मेसन हो नि त, एक्स्ट्रा नन एसेन्शियल इन्फर्मेसन हो भने यसलाई यस्तो नन एसेन्शियल इन्फर्मेसनलाई लेख्दा हामीले जहिले पनि के गर्छौँ, कमा युज गर्छौँ है। नन एसेन्शियल इन्फर्मेसनवाला क्लजलाई लेख्दा चाहिँ जहिले पनि कमाले चाहिँ क्लोज गर्नु पर्यो। तर यदि हामीलाई दिएको जुन रिलेटिभ क्लज छ त्यो रिलेटिभ क्लजले चाहिँ एसेन्शियल इन्फर्मेसन दिइरहेछ, इम्पोर्टेन्ट इन्फर्मेसन दिइरहेछ भने त्यसमा चाहिँ कमा युज नगर्ने। फर इक्जाम्पल, अमीर फाउन्ड द मिसिङ क्याट द्याट हिज नेबर ह्याड लस्ट। अमीरले चाहिँ कुन बिरालो भेट्टाएको त, उसको नेबरले हराएको बिरालो भेट्टाएको हो नि त। सो यो भनेको त इम्पोर्टेन्ट इन्फर्मेसन भयो, त्यही भएर यहाँ चाहिँ कमा छैन है। अमीर फ्रम द मिसिङ क्याट द्याट हिज नेबर ह्याड लस्ट, यसमा चाहिँ कमा छैन, त्यही भएर। सो नन एसेन्शियल इन्फर्मेसनलाई चाहिँ कमा लगाएर लेख्ने र एसेन्शियल इन्फर्मेसनमा चाहिँ हामीले कमा चाहिँ हटाउने। सो रिलेटिभ क्लजको सेन्टेन्स बनाउँदा कसरी बनाउने त भन्दा यहाँ हेरौँ है त। जस्तै यहाँनिर एउटा सेन्टेन्स छ, द म्यान इज टायर्ड, अर्को सेन्टेन्स छ ही हेज बिन वर्किङ अल डे। हामीले चाहिँ यो दुईटा सेन्टेन्सलाई जोड्नु छ है। यो दुईटा सेन्टेन्सलाई जोड्नु छ भने यसमा चाहिँ पहिला के गर्नु पर्यो, एउटा मेन सेन्टेन्स कुन हो त्यो फिक्स गर्नु पर्यो। मैले मानौँ मेन सेन्टेन्स चाहिँ द म्यान इज टायर्ड फिक्स गरेँ भने यहाँनिर द म्यान भनेको हाम्रो सब्जेक्ट छ। अब यो सब्जेक्टलाई मिल्ने प्रनाउन अर्को सेन्टेन्समा खोज्ने। यो द म्यान भनेको त अर्को सेन्टेन्समा यो हि हो। सो द म्यान र हि भनेपछि द म्यान पछि चाहिँ अब जुन यो हि पछिको पार्ट छ नि यसलाई लगेर चाहिँ यहाँ राखिदिनु पर्यो र यो हि भनेको त द म्यानको प्रनाउन हो। अब यो हिलाई चाहिँ हामीले रिलेटिभ प्रनाउनमा कन्भर्ट गर्नु पर्यो अनि हि भनेको पिपल हो, त्यही भएर हामीले यो हिमा चाहिँ हु लेख्छौँ है। यो हिलाई चाहिँ चेन्ज गरेर चाहिँ हु लेख्छौँ। सो हु लेख्दाखेरि के हुन्छ, हु हेज बिन वर्किङ अल डे हुन्छ। अब के गर्ने त भन्दा यो जुन हामीले रिलेटिभ क्लज बनायौँ नि यो रिलेटिभ क्लजलाई चाहिँ अब कहाँ लगेर राख्नु पर्यो त भन्दा मेन सेन्टेन्समा चाहिँ जुन नाउनले चाहिँ डिस्क्राइब गरिरहेछ नि यो रिलेटिभ क्लजलाई त्यहाँ लगेर राख्नु पर्यो। यहाँनिर यो हु भनेको त द म्यान हो, त्यही भएर द म्यान पछाडि यो आउने भयो। सो के हुन्छ त हाम्रो रिलेटिभ सेन्टेन्स भन्दा द म्यान अनि हु हेज बिन वर्किङ अल डे इज टायर्ड। सो रिलेटिभ क्लजलाई चाहिँ सिम्पली के गर्ने, दुईटा सेन्टेन्समा एउटा मेन सेन्टेन्स बनाउने, त्यो नाउनलाई चाहिँ अर्को सेन्टेन्समा खोज्ने र अर्को सेन्टेन्समा कुन प्रनाउनले त्यो नाउनलाई डिस्क्राइब गरिरहेछ त्यसलाई रिलेटिभ प्रनाउन बनाउने र त्यो पछाडिको सेन्टेन्सलाई लगेर अगाडिको सेन्टेन्सको नाउन पछाडि राखिदिएर अनि कम्प्लिट गर्ने। फर इक्जाम्पल माथि दुईटा इक्जाम्पल छ, म्याङ्गोज which are grown in tropical countries are one of my favorite foods। यहाँ यसलाई यदि ब्रेक गर्नु पर्यो भने यो सेन्टेन्सलाई यदि दुईटा सिंगल सेन्टेन्समा ब्रेक गर्नु पर्यो भने कसरी ब्रेक गरिन्छ त, म्याङ्गोज आर वान अफ माई फेभरेट फुड्स यो एउटा सेन्टेन्स भयो र अर्को भनेको चाहिँ दे आर ग्रोन इन ट्रपिकल कन्ट्रिज भयो। यहाँनिर यो दे भनेको विच भयो है। द टेस्ट द्याट वी डिड यस्टरडे वाज रियली इजी। सो हामीले हिजो दिएको टेस्ट चाहिँ इजी थियो, यो पनि दुईटा सेन्टेन्स छ। यसलाई ब्रेक गर्नु पर्यो भने के गर्ने त, द्याट भनेको रिलेटिभ प्रनाउन हो, सो यहाँबाट छुट्याइदिने। द टेस्ट वाज रियली इजी छ, द्याट वी डिड यस्टरडे होइन। सो के गर्ने त भन्दा हामीले हिजो दिएको टेस्ट भनेको एउटा सेन्टेन्स भयो अनि त्यो इजी थियो भनेको चाहिँ अर्को सेन्टेन्स भयो। सो यसलाई छुट्याउँदा के लेख्न पाइयो त हामीले भन्दा द टेस्ट
was really easy. We did it yesterday. यहाँनिर चाहिँ यो इट भनेको चाहिँ टेस्टलाई जनाइरहेछ, त्यही भएर इट चाहिँ द्याटमा चेन्ज भयो. द टेस्ट द्याट अनि वी डिड यस्टरडे वाज रियली इजी. अब त्यसपछि आयौँ हामी टेन्समा है. सो टेन्समा हामीले ख्याल गर्नुपर्ने कुरा के छ त भन्दा फर्स्टमा हेरौँ प्रेजेन्ट पर्फेक्ट है. सो प्रेजेन्ट पर्फेक्ट भनेको चाहिँ कस्तो सेन्टेन्स, प्रेजेन्ट पर्फेक्टवाला सेन्टेन्सले चाहिँ के इम्प्लाइ गर्छ त भन्दा पहिलाको एक्सनको इफेक्ट चाहिँ अझै पनि छ, अझै पनि एक्जिस्ट गरिरहेको छ भने त्यो केसमा चाहिँ के हुन्छ, प्रेजेन्ट पर्फेक्ट लाग्छ है. अब प्रेजेन्ट पर्फेक्ट भनेको कस्तो फर्म हो, हेज हेभ प्लस भर्ब 3. अनि अर्को भनेको प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसले चाहिँ के इम्प्लाइ गर्छ त, एकदम प्रोलङ्ड एक्सनलाई इम्प्लाइ गर्छ क्या. भनेको पहिलेदेखि अहिलेसम्म गरिराखेको कामलाई चाहिँ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसले इम्प्लाइ गर्छ. फर इक्जाम्पल यहाँ हेरौँ है, आई हेभ बिन भिजिटिङ द टेम्पल एभ्री सन्डे सिन्स लास्ट इयर. अब लास्ट इयरदेखि चाहिँ आई हेभ बिन भिजिटिङ द टेम्पल एभ्री सन्डे, हरेक सन्डे चाहिँ म मन्दिर गइरहेको छु र अझै पनि गइरहेको छु कि स्टिल यो एक्सन चाहिँ गोइङ अन छ. आई हेभ बिन टिचिङ फर 23 इयर्स नाउ, 23 इयर्सदेखि चाहिँ मैले पढाइराखेको छु रे. सो यस्तो केसमा प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस लाग्ने भयो. सो यसमा चाहिँ के हुन्छ, स्ट्रक्चर चाहिँ फर सिन्स प्लस अनि टाइम लाग्छ है. फर अथवा सिन्स अनि त्यसपछि टाइम, यसमा पनि फर प्लस टाइम भयो. अब पास्ट पर्फेक्ट सेन्टेन्सले चाहिँ के इम्प्लाइ गर्छ त भन्दा दुईटा एक्सन भइराखेको थियो पास्टमा, जसमा चाहिँ के भयो त भन्दा फर्स्ट एक्सन चाहिँ सेकेन्ड एक्सन भन्दा पहिला भयो के. दुईटै एक्सन पास्टमा भयो बट फर्स्ट एक्सन चाहिँ सेकेन्ड एक्सन भन्दा पहिला भयो भने चाहिँ त्यो केसमा चाहिँ ह्याड प्लस भर्ब 3 लाग्नु पर्यो फर्स्ट एक्सनमा. भनेको सिरु ह्याड लेफ्ट फर बुटवल बिफोर आई रिच्ड हर होम. सिरु बुटवल जाने र म घर जाने काम पहिले पास्टमा भएको, तर म उसको घर जानुभन्दा पहिला नै सिरु चाहिँ बुटवलको लागि गइसकेको थियो. त्यही भएर फर्स्ट एक्सन चाहिँ ह्याड प्लस भर्ब 3 मा भयो. सिरु ह्याड लेफ्ट फर बुटवल बिफोर आई रिच्ड हर होम. पछाडिको सेन्टेन्स चाहिँ सिम्पल पास्टमा भयो. अनि अब यदि दुईटै एक्सन चाहिँ एट द सेम टाइम भयो पास्टमा है, दुईटै एक्सन पास्टमा भयो तर दुईटै चाहिँ एट द सेम टाइम भयो भने दुईटै सेन्टेन्स चाहिँ भर्ब टु वाला हुन्छ, सिम्पल पास्ट वाला हुन्छ. अब यदि हाम्रो सेन्टेन्समा चाहिँ यस्तो स्ट्रक्चर छ, बाई अथवा इन अथवा वेन प्लस फ्युचरको कुनै टाइम छ भने के लाग्नु पर्यो त, विल ह्याभ प्लस भर्ब 3 लाग्नु पर्यो. फर इक्जाम्पल द एक्जाम एन्ड बाई नेक्स्ट विक. बाई अनि नेक्स्ट विक भनेको फ्युचरको टाइम हो. सो यसमा के लाग्ने भयो, विल ह्याभ एन्ड बाई नेक्स्ट विक. अब त्यसरी नै तलको सेन्टेन्समा हेर्ने हो भने द एक्जाम विल एन्ड नेक्स्ट विक भनिरहेछ. यहाँ त एन्ड छ तर बाई छैन. नेक्स्ट विक भनेको फ्युचरको टाइम मात्रै छ, त्यही भएर यसमा चाहिँ विल मात्रै लाग्यो. अब इन 15 इयर्स, इन प्लस फ्युचरको टाइम फ्रम नाउ अल दिज स्टुडेन्ट्स ड्यास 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 द प्यारेन्ट्स. अब यदि इन प्लस 15 इयर, इन प्लस फ्युचरको टाइम छ अनि त्यसपछि सेन्टेन्स छ. सो यसमा पनि के लाग्ने भयो, विल ह्याभ अनि भर्ब 3, विल ह्याभ बिन. बाई 2030, बाई प्लस फ्युचरको टाइम छ. सो त्यसमा पनि विल ह्याभ बिन ब्ल्याक टप्ड, विल ह्याभ अनि भर्ब 3 लाग्यो. वेन यु अराइभ हियर आई विल ह्याभ लेफ्ट फर बुटवल. अब वेन अनि यु अराइभ हियर भनेको त उता फ्युचरमा आउँछ भनेको, पछि आउँछ भनेको, त्यही भएर विल ह्याभ प्लस भर्ब 3 लाग्यो. अब यदि बाई छ अनि प्लस फ्युचरको टाइम छ प्लस फर अथवा सिन्स अनि प्लस टाइम छ भने चाहिँ त्यो केसमा चाहिँ अब के लाग्ने भयो, विल ह्याभ बिन प्लस भर्ब आइएनजी लाग्ने भयो. भनेको बाई प्लस 2025, बाई 2025 भनेको बाई छ यहाँ, 2025 भनेको फ्युचरको टाइम भयो.
अनि यहाँ पछाडि फर छ अनि टाइम छ फर 26 इयर्स भनेपछि यसमा चाहिँ विल हेभ बिन भर्ब आइएनजी लाग्ने भयो आई विल हेभ बिन टिचिङ है अनि अब त्यसरी नै अल अथवा एट छ प्लस पास्टको टाइम छ भने चाहिँ वाज वेयर प्लस भर्ब आइएनजी लाग्नु पर्यो है जस्तै एट 5 PM yesterday आई वाज वाटरिङ फ्लावर्स यदि अल अथवा एट अनि पास्टको टाइम छ भने चाहिँ त्यसमा चाहिँ वाज वेयर प्लस भर्ब आइएनजी लाग्नु पर्यो अनि अथवा अर्को केस भनेको अल र एट प्लस फ्युचरको टाइम छ भने चाहिँ विल बी अनि भर्ब आइएनजी है फर इक्जाम्पल ही विल बी वाशिङ द क्लथ्स अल नेक्स्ट मर्निङ यहाँ अल प्लस फ्युचरको टाइम छ त्यही भएर विल बी अनि भर्ब आइएनजी आयो ही विल बी वाशिङ द क्लथ्स आयो सो यहाँसम्म चाहिँ हाम्रो नोट थियो हामीले चाहिँ अलमोस्ट यो के अरे ग्रामरको टपिक चाहिँ सबै कभर गर्छौँ है यदि यो सबै टपिकहरू चाहिँ प्रपर नोट बनाएर यसलाई चाहिँ की नोट्सहरू मात्र याद राख्नुभयो भने पनि यु विल बी एबल टु सल्भ एभ्रिथिङ सो अहिलेसम्म पढेको यो च्याप्टरहरूबाट चाहिँ यो टपिकहरूबाट चाहिँ क्वेसन नम्बर 7 मा आउने गर्छ क्वेसनहरू क्वेसन नम्बर 7 मा 10 मार्क्समा आउने गर्छ है सो यहाँ चाहिँ फ्यु क्वेसन्सहरू छ लेट्स सल्भ द क्वेसन के भनेछ सुरुमा while we were hiking dash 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 in forest we saw a mountain lion सो यसमा चाहिँ यो इनको साटो यहाँ द हुनुपर्ने हो है यहाँ क्वेसन मिस्टेक छ है while we were hiking dash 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 the forest we saw a mountain lion अब यसमा हामीलाई करेक्ट कन्जक्सन युज गर भनेछ across through along under अब फरेस्ट भनेको त हामी त फरेस्टको भित्रबाट पास गरिन्छ नि त भित्रबाट पास गरिने केसमा जहिले पनि के युज गर्नु पर्थ्यो थ्रु सो while we were hiking through the forest अर्को छ शार्प र क्विकको चाहिँ कम्पेरेटिभ र सुपरलेटिभ फर्म बना भने हैन कम्पेरेटिभ र सुपरलेटिभ फर्म भनेको शार्पको लागि के हुन्छ शार्पर र शार्पेस्ट एन्ड क्विकको लागि क्विकर र क्विकेस्ट है त्यसपछि every one of the workers receive the same benefits अब यसमा चाहिँ टेन्सलाई करेक्ट गर भनेछ हैन अब यसमा के छ अगाडि अब अघिको एउटा पोइन्ट याद राख्नु पर्यो यहाँनेर चाहिँ वान छ है वान छ भनेपछि हाम्रो भर्ब चाहिँ के हुनुपर्छ हाम्रो भर्ब चाहिँ सिंगुलर हुनुपर्छ एभ्री वान अफ द वर्कर्स रिसिभ्स द सेम बेनिफिट्स हुन्छ है perhaps she doesn't know the answer so हामीले चाहिँ यसमा यो सेन्टेन्सलाई चाहिँ मे माइट मस्ट अथवा क्यान्ट युज गरेर बनाउनु पर्यो अब यसमा perhaps भनेछ perhaps भनेको पोसिबिलिटी छ भनेको you're not sure है you're not sure if she knows the answer or she does not so यसले चाहिँ के युज गर्नु पर्यो might युज गर्नु पर्यो she might not know the answer अनि अब त्यसपछि अर्को क्वेशन छ we dash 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 here since we passed our SLC so you have got a cold मा कि त I wish यूज गर्न पायो कि if only यूज गर्न पायो so have got a cold छ have got लाई I wish मा लेख्दा के हुनु पर्यो had यूज हुनु पर्यो had लाग्नु पर्यो है I wish you hadn't got a cold I wish you hadn't got a cold अब यदि यसमा if only लगाउने हो भने I wish को साटो if only लेख्ने if only you hadn't got a cold है अब नेक्स्ट क्वेशन के छ the dash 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 glass might be dangerous अब पार्टिसिपल युज गर्ने भनेछ हैन अब ब्रेक छ भनेसी ब्रेक को पार्टिसिपल भनेको के हुने भयो broken हुने भयो the broken glass might be dangerous अनि h मा के छ h मा चाहिँ रिलेटिभ को क्वेशन छ है रिलेटिभ क्लज को I have been staying in Kirtipur since 2000 I passed my master's level education अब
ऊ चाहिँ सिन्स 2000 देखि कीर्तिपुरमा बसिरहेको रहेछ अनि कीर्तिपुरमा नै उले चाहिँ मास्टर्स लेभल पनि कम्प्लिट गरेको रहेछ सो हामीले कनेक्ट गर्दा कसरी कनेक्ट गर्नु पर्यो त भन्दा आई हेभ बीन स्टेइङ इन कीर्तिपुर अब कीर्तिपुरमा चाहिँ उले मास्टर्स कम्प्लिट गरेको हो भनेसी अब आई लाई चाहिँ वेयर मा कन्भर्ट गर्नु पर्यो वेयर आई पास्ड माई मास्टर्स लेभल एजुकेसन अनि फेरि त्यसलाई लिएर कीर्तिपुर पछाडी राख्ने र सिन्स 2000 भनेसी यो के हुने भयो आई हेभ बीन स्टेइङ इन कीर्तिपुर वेयर आई पास्ड माई मास्टर्स लेभल एजुकेसन सिन्स 2000 अनि अर्को भनेको के छ पुलिस प्रोटेक्ट द टाउनलाई प्यासिभमा लग भनेछ पहिला सुरुमा अब्जेक्टलाई अगाडि लेख्नु पर्यो द टाउन अनि त्यसपछि प्रोटेक्ट भनेछ भनेपछि यो सिम्पल प्रेजेन्ट वाला हो इज आयो इज पछि verb 2 आयो प्रोटेक्ट को verb 3 प्रोटेक्ट को verb 3 प्रोटेक्टेड अनि बाई अनि सब्जेक्ट भनेको पुलिस द टाउन इज प्रोटेक्टेड बाई पुलिस लास्ट क्वेशन छ डिड यु एन्जॉय द फूड ही आस्क्ड लाइक इनडाइरेक्ट स्पीचमा लाने भनेछ सो ही डिड यु छ भनेपछि यो सिम्पल पास्टमा छ सिम्पल पास्टलाई पास्ट पर्फेक्टमा लानु पर्छ सो के हुने भयो त ही आस्क्ड इफ आई had enjoyed the food हुने भयो है he asked if I had enjoyed the food भयो है ल अब चाहिँ नेक्स्ट क्वेशन हेरौँ है त 7 नम्बरकैमा सो यहाँ के छ फर्स्टमा रेन ड्रप्स ran डस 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 द विन्डस्क्रिन मेकिङ इट डिफिकल्ट टु सी द रोड सो रेन ड्रप जहिले पनि के हुन्छ रेन ड्रप फ्लो हुने भनेको माथिको डिरेक्सनबाट तलको डिरेक्सनमा आउँछ सो माथिबाट तल झर्दा कुन प्रिपोजिसन लगाउनु पर्यो अप लगाउनु पर्यो सो रेन ड्रप्स ran अप सरी माथिको डिरेक्सनबाट तलको डिरेक्सनमा जाँदा जहिले पनि के हुन्छ डाउन हुन्छ है माथिबाट तल गइराछ भने डाउन वाला लगाउनु पर्यो प्रिपोजिसन त्यही भएर ran डाउन है ran डाउन द विन्डस्क्रिन र सेकेन्ड क्वेशन छ गुड र वेलको सुपरलेटिभ र कम्पेरेटिभ लेख भनेछ हैन सो गुड को सुपरलेटिभ र कम्पेरेटिभ चाहिँ के हुन्छ गुड बेटर अनि बेस्ट हुन्छ त्यसरी नै वेलको पनि सेम हुन्छ है वेलको पनि बेटर र बेस्ट हुन्छ सो थर्ड क्वेशनमा द म्यान विथ अल हिज चिल्ड्रेन लिभ इन द सिटी अब यसमा चाहिँ हामीले टेन्स करेक्ट गर्नु पर्यो भनेको अब यहाँनिर मिस्टेक कहाँ छ त भन्दा यो जुन लिभ छ नि यो हाम्रो वर्ब छ नि त्यो यसमा चाहिँ मिस्टेक छ अब यहाँ के हुनु पर्थ्यो त भन्दा हाम्रो यहाँनिर दुईटा नाउनलाई कनेक्ट गर्ने वर्ड भनेको कुन छ विथ अल छ है सो यदि जहिले पनि दुईटा नाउनलाई चाहिँ विथले कनेक्ट गर्छ भने है विथ अथवा टुगेदर विथ अथवा एज वेल एज अथवा एलोङ विथ यदि कुनै पनि दुईटा नाउन विथ टुगेदर विथ एज वेल एज अलोङ विथ ले चाहिँ जोड्छ भने त्यो केसमा हामीले हाम्रो भर्बले चाहिँ कुन फर्म लिने भयो त भन्दा फर्स्ट पार्टको भर्ब लिने भयो के फर्स्ट पार्टको नाउन र भर्ब चाहिँ मिल्नु पर्यो सो यहाँनिर फर्स्ट पार्टमा कस्तो नाउन छ द म्यान भनेको सिंगुलर नाउन छ सो हाम्रो भर्ब भनेको के हुनु पर्यो सिंगुलर हुनु पर्यो लिभ भनेको त प्लुरल हो त्यही भएर यहाँ के हुनु पर्यो लिभ्स हुनु पर्यो है द म्यान विथ अल हिज चिल्ड्रेन लिभ्स इन द सिटी परह्याप्स शी नोज द एन्सर अब यसलाई चाहिँ मे माइट क्यान्ट मस्ट युज गरेर चाहिँ यो सेन्टेन्स बनाउनु पर्यो हैन अब यहाँनिर के याद गर्नु पर्यो त भन्दा जहिले पनि यदि सेन्टेन्समा परह्याप्स अथवा पोसिबली है परह्याप्स पोसिबली आउँछ भने चाहिँ यो भनेको परह्याप्स पोसिबलीले चाहिँ के जनाउँछ त भन्दा अनसर्टेनिटी जनाउँछ
है perhaps possiblyले चाहिँ के जनाउँछ अनसर्टेनिटी जनाउँछ अनसर्टेनिटीमा के युज गर्नु पर्थ्यो मे अथवा माइट युज गर्नु पर्थ्यो भनेसी perhaps she knows the answer मा हामीले मे कि माइट युज गर्नु पर्यो सो हामीले के लेख्दिम she might know the answer she might know the answer अर्को छ I have dash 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 my breakfast अब यसमा चाहिँ करेक्ट टेन्स युज गर्ने भने हैन I have भनेपछि यो के भयो प्रेजेन्ट पर्फेक्ट भयो प्रेजेन्ट पर्फेक्टमा have पछि कुन verb आउनु पर्थ्यो verb थर्ड आउनु पर्थ्यो have को verb थर्ड भनेको had हो सो यहाँनेर के हुने भयो I have had my breakfast हुने भयो I have had my breakfast हुने भयो अर्को क्वेशन छ द अनि right desk is kept in the corner अब हामीले यहाँ पार्टिसिपल लगाउनु पर्यो हैन भनेको अब हामीले चाहिँ यो डेस्क छ नि डेस्कलाई चाहिँ डिस्क्राइब गर्ने वर्ड चाहियो के डेस्कलाई डिस्क्राइब गर्नको लागि राइटले चाहिँ कुन फर्म लिनु पर्यो verb ing लिनु पर्यो है त्यही भएर यहाँनेर राइटिङ हुन्छ द राइटिङ डेस्क इज केप्ट इन द कर्नर यो राइटिङले चाहिँ के गर्यो भन्दा यो डेस्कको क्वालिटी बुझायो के लेख्ने त्यो डेस्कमा चाहिँ हामीले लेखिन्छ सो डेस्क कस्तो वाला डेस्क हो भनेर क्वालिटी बुझायो त्यही भएर यहाँ अगाडि चाहिँ द राइटिङ डेस्क आउने भयो र अर्को क्वेशन छ यु हेभ लस्ट योर फोन अब यसलाई चाहिँ हामीले आई विश अर इफ ओन्ली लगाएर गर्नु पर्यो अब यु हेभ लस्ट योर फोन भनेको त हामीले त अब यसमा चाहिँ रिमोर्स एक्सप्रेस गर्नु पर्यो के दुःख लाग्ने कुरा हो नि त यु हेभ लस्ट योर फोन भनेको त्यही भएर रिमोर्स एक्सप्रेस गर्नु पर्यो सो यु हेभ लस्ट योर फोनलाई लेख्दा कसरी लेख्नु पर्यो त आई विश अर इफ ओन्ली विश अर इफ ओन्ली अब युलाई चाहिँ हामीले यु hadn't lost your phone है I wish or if only you hadn't lost your phone अब नेक्स्ट मा के छ he is a musician his albums have sold millions भने रिलेटिभ क्लोज ले चाहिँ जोड भनेर भन्यो अब यहाँनेर यो हेरौँ है हाम्रो मेन सेन्टेन्स भनेको ही इज अ म्युजिशियन भयो सेकेन्डरी सेन्टेन्स भनेको हिज एल्बम्स हेभ सोल्ड मिलियन्स भयो अब यहाँनेर हामीले चाहिँ केलाई रिलेटिभ प्रनाउनले रिप्लेस गर्नु पर्यो त यो अगाडिको हिजलाई हिज भन्ने बित्तिकै कुन रिलेटिभले रिप्लेस गर्नु पर्यो हुजले है अब अनि यसलाई चाहिँ हामीले यो हिज भनेको चाहिँ कहाँनेर गएर जोड्नु पर्यो त भन्दा म्युजिशियनमा गएर जोड्नु पर्यो किनकि हामीले म्युजिशियनलाई डिस्क्राइब गर्नुपर्ने हो सो ही इज अ म्युजिशियन हुज एल्बम्स हेभ सोल्ड मिलियन्स कस्तो म्युजिशियन हो त भनेर डिस्क्राइब गर्नु पर्यो नि त त्यही भएर ही इज अ म्युजिशियन हुज अनि एल्बम्स हेभ सोल्ड मिलियन्स अर्को छ हु बिल्ट द ताजमहललाई प्यासिभमा लानु पर्यो सो हुलाई प्यासिभमा लाँदा के लेख्ने बाई हुम यो कुनमा छ पास्ट टेन्समा छ त्यही भएर यहाँ वाज आयो वाज द ताजमहल बिल्ट बाई हुम वाज द ताजमहल बिल्ट भयो है र लास्ट क्वेसन छ हाम्रो द मिनिस्टर वी आर डुइङ आवर बेस्ट टु प्रोटेक्ट द सिटी यहाँ मिनिस्टर द मिनिस्टर वी आर डुइङ आवर बेस्ट टु प्रोटेक्ट द सिटी सो मिनिस्टरले चाहिँ यो सेन्टेन्स भन्यो यो डाइरेक्ट स्पिच छ यसलाई चाहिँ हामीले इन्डाइरेक्ट स्पिचमा लानु पर्यो भने यहाँनेर यो कमा र उसलाई प्यारेन्थेसिसलाई हटाउनको लागि के आउनु पर्यो रिपोर्टिङ भर्ब आउनु पर्यो सेड आउनु पर्यो द मिनिस्टर सेड अब वी चाहिँ चेन्ज हुन्छ वी देमा चेन्ज भयो दे आर सिम्पल प्रेजेन्टमा छ भनेपछि पास्टमा चेन्ज भयो वेयर डुइङ आवर देयरमा चेन्ज भयो देयर बेस्ट टु प्रोटेक्ट द सिटी अरु कुरा चाहिँ सेम एज द माथिको स्टेटमेन्ट सो द मिनिस्टर सेड यो यहाँ सेम आउँछ द मिनिस्टर सेड द्याट
यहाँनिर कनेक्टिभ पनि चाहियो एउटा द मिनिस्टर सेड द्याट दे वर डुइङ देयर बेस्ट टु प्रोटेक्ट द सिटी नेक्स्टमा जाम सो यहाँ चाहिँ के छ द स्मोक फ्रम द फायर वेन्ट ड्यास इन्टु द स्काई सो हामीले यहाँ करेक्ट प्रिपोजिसन हाल्नु पर्यो अब स्मोकको डिरेक्सन कता हुन्छ त जहिले पनि स्मोक के हुन्छ तलबाट माथि जान्छ सो तलबाट माथि जाने केसमा कुन प्रिपोजिसन युज गर्नु पर्यो अप युज गर्नु पर्यो द स्मोक फ्रम द फायर वेन्ट अप इन्टु द स्काई अनि के भन्यो ब्युटिफुल र ब्युटिफुल्लीको चाहिँ सुपरलेटिभ र कम्पेरेटिभ ब्युटिफुलको मोर ब्युटिफुल र मोस्ट ब्युटिफुल त्यसरी नै ब्युटिफुल्लीको पनि मोर ब्युटिफुल्ली र मोस्ट ब्युटिफुल्ली अर्को छ आर द न्युज अन एट 5 or 6 हामीले चाहिँ अब यसमा पनि टेन्सलाई करेक्ट गर्नु पर्यो यहाँनिर मिस्टेक भनेको कहाँ छ यसमा छ है किन मिस्टेक भयो त भन्दा न्युजमा चाहिँ पछाडि एस लागे पनि न्युज भनेको के हो सिङ्गुलर फर्म हो सिङ्गुलर फर्म भएपछि हाम्रो भर्ब पनि कस्तो आउनु पर्यो सिङ्गुलर आउनु पर्यो सो आर द न्युज अन एट 5 or 6 को सट्टो यहाँ के हुनुपर्ने थियो इज हुनुपर्ने थियो इज द न्युज अन एट 5 or 6 डीमा आइ एम स्योर ही हेज अ कार युज मे माइट मस्ट क्यान्ट अब यहाँनिर आई एम स्योर भनिरहेछ यसले चाहिँ के देखायो सर्टेनिटी देखायो है सर्टेनिटी देखायो आइ एम स्योर भनेको त एकदम स्योर छ भन्यो सो त्यही भएर यसमा चाहिँ के लाग्नु पर्यो मस्ट लाग्नु पर्यो सो आइ एम स्योर ही हेज अ कारलाई चाहिँ के लेखिन्छ हामीले ही मस्ट ह्याभ अ कार ही मस्ट ह्याभ अ कार अस्मिता ब्ल्याङ्क अनि टु हर टाउन यस्टरडे अब यसमा पास्ट पर्फेक्ट राख भन्यो पास्ट पर्फेक्ट भनेपछि अस्मिता ह्याड गोन पास्ट पर्फेक्टमा के हुन्छ ह्याड प्लस भर्ब 3 हुन्छ गोको भर्ब 3 गोन सो अस्मिता ह्याड गोन टु हर टाउन यस्टरडे योर फ्रेन्ड हेज बिट्रेड यु लाइक आई विश अर इफ ओन्ली अब योर फ्रेन्ड हेज बिट्रेड युमा पनि हामीले के गर्नु पर्यो रिमोर्स एक्सप्रेस गर्नु पर्यो हैन सो रिमोर्स एक्सप्रेस गर्दा के लेखिन्छ त हामीले आई विश अर इफ ओन्ली जे लेखे पनि भयो आई विश अर इफ ओन्ली योर फ्रेन्ड hadn't betrayed you hey I wish or if only your friend hadn't betrayed you a good beginning is half अनि do लाई participle मा a good beginning is half done हुने भयो है यहाँ यो स्टेटमेन्टले के भनेको त भन्दा गुड बिगिनिङ इज हाफ डन भनेको जे काम गर्दा पनि बिगिनिङ चाहिँ स्टार्टिङ चाहिँ राम्रो भयो भने टास्क चाहिँ एन्ड हुने बेलासम्म चाहिँ राम्रो हुन सक्छ भनेर भनेको है डब्लिन इज माई फेभरेट सिटी माई पेरेन्ट्स लिभ देयर है सो डब्लिन इज माई फेभरेट सिटी भनेको मेन सेन्टेन्स भयो भने हामीले यो पछाडिकोलाई चाहिँ रिलेटिभ क्लज बनाउनु पर्यो अब त्यसको लागि चाहिँ के गर्ने डब्लिन इज माई फेभरेट सिटी भनेपछि माई प्यारेन्ट्स लिभ देयरमा देयरलाई चाहिँ हामीले चेन्ज गर्नु पर्यो देयरलाई केमा चेन्ज गर्ने रिलेटिभ प्रनाउन वेयरमा चेन्ज गर्ने वेयर लेख्ने र फेरि यही लेख्ने है डब्लिन कमा वेयर माई प्यारेन्ट्स लिभ अनि फेरि यही कन्टिन्यू इज माई फेभरेट सिटी सो के हुने भयो डब्लिन अनि कमा किन कमा त किनकि यहाँ त उसले आफ्नो फेभरेट सिटीको कुरा गरिरहेछ भने माई प्यारेन्ट्स लिभ देयर भनेको चाहिँ यो अनएसेन्शियल इन्फर्मेसन भयो के हामीलाई यो चाहिएन यो इन्फर्मेसन त्यही भएर अनएसेन्शियल इन्फर्मेसनलाई केमा राख्ने भनेको थियो कमामा राख्ने भनेको थियो सो त्यही भएर डब्लिन वेयर माई प्यारेन्ट्स लिभ फेरि क्लोज is my favorite city
अर्को छ आई डोन्ट लाइक पिपल स्टेरिङ एट मी लाई प्यासिभमा लानु पर्यो। अब यसमा चाहिँ जहिले पनि यो आई डोन्ट लाइक पिपल स्टेरिङ एट मी अर आई डोन्ट लाइक पिपल डुइङ दिस टु मी यस्तो यस्तो टाइपको सेन्टेन्स छ भने आई डोन्ट लाइक भनेको सेम हुन्छ है। यो अगाडिको जुन यो अगाडिको पार्ट छ नि आई डोन्ट लाइक यो चाहिँ सेम एज इट इज हुन्छ, यसमा केही पनि चेन्ज आउँदैन। हामीले चेन्ज गर्ने भनेको यो पछाडिको भाग मात्रै हो। पिपल स्टेरिङ एट मीलाई प्यासिभमा लाँदा के हुन्छ, स्टेरिङ छ भर्ब आइएनजी छ भनेपछि बीइङ लाग्नु पर्यो। सो पिपल स्टेरिङ एट मीलाई बीइङ स्टेरिङको भर्ब 3 भनेको स्टेयर्ड अनि एट छ यहाँ बीइङ स्टेयर्ड एट को अगाडि आई डोन्ट लाइक थप्दिने एज इट इज आई डोन्ट लाइक। सो आई डोन्ट लाइक बीइङ स्टेयर्ड एट। यसमा चाहिँ पिपल भनेको त जेनरल हो नि त, पिपल भनेको इन अ जेनरल हो। सो त्यही भएर हामीले चाहिँ बाई पिपल भनेर चाहिँ लेख्नु परेन है, यसलाई चाहिँ हामीले ओमिट गर्न मिल्यो। सो आई डोन्ट लाइक बीइङ स्टेयर्ड एट, यसलाई चाहिँ आई डोन्ट लाइक बीइङ स्टेयर्ड एट बाई पिपल लेख्नु परेन है। र अर्को छ ही आस्क्ड हाउ मच डु यु स्टे इन टाउन, यसलाई चाहिँ रिपोर्टेडमा रिपोर्टेड स्पिचमा लेख भनेर भने होइन। सो ही आस्क्ड भनेको ही आस्क्ड एज इट इज हुने भयो। ही आस्क्ड हाउ मच डु यु स्टे इन टाउन छ भने के हुने भयो त हाउ मच आई। अब डु युलाई चाहिँ हामीले डु यु डु स्टे हाम्रो मेन भर्ब भनेको त डु स्टे हो। सो यसलाई चाहिँ हामीले भर्ब 3 मा लाँदा के हुन्छ ही आस्क्ड हाउ मच आई स्टेड इन टाउन। डु र स्टेलाई चाहिँ भर्ब 3 मा लाग्दा स्टेड भयो। ही आस्क्ड हाउ मच आई स्टेड इन टाउन। सो अर्को छ यहाँ द गुड बोय बिहेभ्ड वेल। अब यसमा चाहिँ एडभर्बलाई अन्डरलाइन लगाउने भनेको छ। यहाँनिर बिहेभ भनेको के भयो भर्ब भयो अनि बिहेभलाई चाहिँ वेलले डिस्क्राइब गरिरहेछ, भर्बलाई डिस्क्राइब गरिरहेछ भने हाम्रो एडभर्ब भनेको चाहिँ वेल भयो है। एडभर्बले जहिले पनि भर्ब एडजेक्टिभ अथवा अर्को एडभर्बलाई डिस्क्राइब गर्छ, त्यही भएर एडभर्ब भनेको वेल भयो। Many of the houses in this neighborhood don't or doesn't have garages. So अब कुन लाग्ने भयो त्यसमा don't लाग्ने भयो कि doesn't लाग्ने भयो, त्यसको लागि यहाँ अगाडि हेर्ने many छ। many भनेको प्लुरल फर्म हो, प्लुरल फर्ममा don't। Many of the houses in this neighborhood don't have garages। अब यदि यहाँ many को साटो one भएको भए one of the houses in this neighborhood don't हुन्थ्यो कि doesn't हुन्थ्यो है। त्यो केसमा यदि one हुन्थ्यो भने यहाँ doesn't लाग्थ्यो, किनकि धेरै घर मध्येमा त्यो एउटा घरमा चाहिँ ग्यारेज छैन भनेको हो नि त। one भनेको सिंगुलर भयो, त्यही भएर सिंगुलर भर्ब लाग्ने भयो। सो वी इन्सिस्ट यहाँनिर एउटा प्रिपोजिसन राख्नु पर्यो पङ्क्चुअलिटी इन दिस अफिस। अब पङ्क्चुअलिटी भनेको त यो अफिसको चाहिँ एडजेक्टिभ भयो। सो इन्सिस्ट छ अनि इन्सिस्टले चाहिँ इन्सिस्ट भनेको चाहिँ डिमान्डिङ हो नि त, केही कुरा चाहिँ डिमान्ड गरिरहेछ। सो जहिले पनि इन्सिस्ट चाहिँ एज अ डिमान्ड आउँछ भने त्यसको पछाडि अन लाग्छ है। सरी यो पङ्क्चुअलिटी नाउन हुन्छ है, नाउन। अफिसमा चाहिँ पङ्क्चुअलिटी चाहिँ मेन्टेन गर्नुपर्छ, पङ्क्चुअलिटी डिमान्ड गरिरहेछ भने इन्सिस्ट पछि अन लाग्छ। सो यहाँ वी इन्सिस्ट अन पङ्क्चुअलिटी इन दिस अफिस। इट अनि ड्यास बी एन्टन्स कार आई स हिम ड्राइभिङ द कार यस्टरडे। अब हामीले चाहिँ यहाँ करेक्ट मोडल भर्ब लगाउनु पर्यो। अब यहाँ लास्टको सेन्टेन्स हेरौँ त आई स हिम ड्राइभिङ द कार यस्टरडे फ्याक्ट आयो यहाँनिर। हिजो चाहिँ एन्टनले चाहिँ गाडी चलाएको देखेथे भनेपछि इट मस्ट लाग्ने भयो, किनकि सर्टेन छ, एउटा एभिडेन्स छ, त्यही भएर इट मस्ट बी एन्टन्स कार, एन्टनको नै गाडी हुनुपर्छ। सी अनि डस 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 3 बुक्स एन्ड सी इज वर्किङ अन अनदर वान। अब यहाँनिर उसको एक्सन चाहिँ अझै पनि कन्टिन्यू भइरहेछ भनेको छ है। उसले चाहिँ अलरेडी 3टा बुक लेखिसक्यो बट त्यो उसको लेख्ने एक्सन चाहिँ स्टिल कन्टिन्यू भइरहेछ भने यहाँनिर प्रेजेन्ट पर्फेक्ट लाग्ने भयो। सो सी has written
3 books. Already she has written 3 books and still she is working on another one. I need to stop. अब यहाँनिर यो चाहिँ आयो जेरन्ड र इन्फिनिटिभको क्वेसन. यहाँ डुइङ लाग्छ कि टु डु लाग्छ त? डुइङ भनेको जेरन्ड, टु डु भनेको इन्फिनिटिभ. सो कुन लाग्ने भयो त हेरौँ है. आई निड टु स्टप माई होमवर्क लेट एट नाइट. अब यसले चाहिँ के मिनिङ दिन खोजिरहेछ त भन्दा रातिसम्म बसेर चाहिँ होमवर्क गर्न चाहिँ अब आई हेभ टु स्टप द्याट ह्याबिट भनेछ नि, त्यो रातिसम्म बसेर होमवर्क गर्ने बानीलाई रोक्नु छ भनिरहेछ है. अब यदि यहाँ मैले आई निड टु स्टप टु डु राखेँ भने के हुन्छ? आई निड टु स्टप टु डु माई होमवर्क लेट एट नाइट भनेको यसले चाहिँ के मिनिङ दिन्छ भन्दा मैले चाहिँ राति चाहिँ अर्कै केही सर्टेन काम गरिरहेको छु. सो मैले त्यो गरिराखेको कामलाई रोकेर आई हेभ टु डु माई होमवर्क भनेर मिनिङ दिन्छ के. टु डु भनेको आई निड टु स्टप टु डु माई होमवर्क भनेको गरिराखेको कामलाई रोकेर आई हेभ टु स्टार्ट डुइङ माई होमवर्क लेट एट नाइट भनेर भन्छ. त्यही भएर टु डु चाहिँ मिलेन. आई निड टु स्टप डुइङ माई होमवर्क लेट एट नाइट भनेको अब यसले चाहिँ बल्ल के भने त होमवर्क गरिरहेको छ र त्यो होमवर्क गरिरहेको कामलाई चाहिँ रोक्न छ भनेर चाहिँ डुइङले जनाउने भयो. त्यही भएर यसमा चाहिँ आई निड टु स्टप डुइङ माई होमवर्क लेट एट नाइट भयो है. द मिनिस्टर स्टुड स्टिल. अनि यहाँ कन्जक्सन लगाउने. द रिक्वेस्ट टु टेक हर सिट. अब यहाँनिर द रिक्वेस्ट टु टेक हर सिट भनेको रिजन भयो र द मिनिस्टर स्टुड स्टिल भनेको के भयो? अनएक्सपेक्टेड रिजल्ट भयो. पछाडिको रिजन मिनिस्टरलाई चाहिँ शी इज रिक्वेस्टेड टु टेक हर सिट. अब रिक्वेस्ट गर्दा फेरि बस्नु पर्ने थियो बट शी स्टुड स्टिल है. सरी मिनिस्टर शी स्टुड स्टिल. मिनिस्टर चाहिँ उठिराख्यो भनेपछि यो भनेको अनएक्सपेक्टेड रिजल्ट भयो. सो अनएक्सपेक्टेड रिजल्ट प्लस रिजल्ट आउँदा फेरि बिचमा अनएक्सपेक्टेड रिजल्ट प्लस रिजन आउँदा बिचमा कुन कन्जक्सन लाग्नु पर्ने थियो? इन स्पाइट अफ अर डिस्पाइट. किनकि यहाँनिर द रिक्वेस्ट टु टेक हर सिट भनेको नाउन फ्रेज हो. यसमा भर्ब छैन, नाउन फ्रेज हो भनेपछि इन स्पाइट अफ अर डिस्पाइट. सो मैले यहाँ चाहिँ डिस्पाइट राखिदिएँ है त. द मिनिस्टर स्टुड स्टिल डिस्पाइट द रिक्वेस्ट टु टेक हर सिट. नेक्स्टमा म्यारी क्युरी इज द वुमन शी डिस्कभर्ड रेडियम. सो म्यारी क्युरी इज द वुमन भनेको हाम्रो मेन क्लज भयो भने शी डिस्कभर्ड रेडियम भनेको हाम्रो रिलेटिभ क्लज भयो. अब द वुमन भनेको चाहिँ हाम्रो द वुमन भनेको चाहिँ मेन नाउन भयो होइन. यसलाई चाहिँ हामीले जोड्नु पर्यो रिलेटिभ क्लजमा. अब यो शीले चाहिँ द वुमनलाई के अरे कनेक्ट गर्छ. म्यारी क्युरी इज द वुमन र त्यही वुमनले चाहिँ रेडियम डिस्कभर गरेको भनेर भन्न खोजेको हो नि त. सो शीले चाहिँ द वुमनलाई कनेक्ट गर्ने भयो. अब शी भनेको प्रनाउन हो. यसलाई रिलेटिभ प्रनाउनमा लाँदा फेरि के हुने भयो? हु हुने भयो. सो हाम्रो सेन्टेन्स चाहिँ के हुन्छ त? रिलेटिभ क्लज चाहिँ म्यारी क्युरी इज द वुमन हु डिस्कभर्ड रेडियम. अब यहाँ चाहिँ सीको साटो हु लेख्ने र यो सेन्टेन्सलाई चाहिँ एउटै बनाइदिने. म्यारी क्युरी इज द वुमन हु डिस्कभर्ड रेडियम. र अर्को छ शी सेड वुड यु लाइक मी टु हेल्प यु. यसलाई चाहिँ इन्डाइरेक्ट स्पिचमा लाने भने होइन. सो शी सेड वुड यु लाइक मी टु हेल्प यु. यसमा त के भइरहेछ? क्वेसन सोधिरहेछ. क्वेसन सोधिरहेछ भनेपछि शी सेडलाई शी आस्क्ड लेखौँ. शी आस्क्ड इफ आउने भयो होइन. यहाँनिर द्याट आउँदैन, इफ आयो है. शी आस्क्ड इफ युलाई आई वुडै भयो. सेन्टेन्सको फर्ममा लेख्नुपर्छ त्यही भएर आई वुड लेख्ने. शी आस्क्ड इफ आई वुड लाइक. यो मी भनेको त ऊ हो, शी हो. हर टु हेल्प. यो यु भनेको त म हो. सो मी. शी आस्क्ड इफ आई वुड लाइक हर टु हेल्प मी. अनि यहाँ पनि के भन्यो? आई हेट पिपल लाफिङ एट मी. सो अघिको जस्तै सेन्टेन्स आयो है यो. आई हेट पिपल लाफिङ एट मी. अब यसमा आई हेटलाई जस्ताको तस्तै
आई डोन्ट लाइक, आई हेट, यिनीहरूले जस्ताको तस्तै आई हेट। अब चेन्ज गर्नु पर्यो हामीले पिपल लाफिङ एट मीलाई मात्र। पिपल लाफिङ एट मी भनेको लाफिङ छ, भर्ब आइएनजी छ भनेपछि बिइङ लाग्यो। आई हेट बिइङ, लाफको भर्ब 3 लाफ्ड एट। आई हेट बिइङ लाफ्ड एट, आई हेट बिइङ लाफ्ड एट भयो है। ओके, सो क्वेसनहरू चाहिँ यति नै छ ग्रामर सेक्सनको। अब ओल्ड इज गोल्डबाट चाहिँ हजुरले सबै यो चाहिँ ओल्ड इज गोल्डबाटकै क्वेसन थियो। इङ्ग्लिस बुकमा पनि धेरै क्वेसनहरू छ है, यिनीहरू टपिक रिलेटेड, सो यु क्यान ट्राई इट। मैले भनेको पोइन्ट्सहरू नोट्सहरू चाहिँ याद गर्ने र साइड बाई साइड क्वेसन प्र्याक्टिस गर्ने, यु क्यान इजिली सल्भ इट। र यदि हजुरहरूलाई चाहिँ आजको भिडियोको कन्टेन्टको नोट्स चाहिन्छ भने तल डिस्क्रिप्सन बक्समा चाहिँ लिङ्क छ, त्यो लिङ्कमा जाने र त्यहाँ चाहिँ एउटा फर्म हुन्छ, त्यो फर्म फिल गर्नुहोस् एन्ड यु विल गेट अ रेस्पोन्स। अनि त्यसपछि चाहिँ यु क्यान गेट द नोट्स इजिली। र यदि हजुरहरूलाई चाहिँ आजको भिडियोको कन्टेन्टको नोट्स चाहिन्छ भने तल डिस्क्रिप्सन बक्समा चाहिँ लिङ्क छ, त्यो लिङ्कमा जाने र त्यहाँ चाहिँ एउटा फर्म हुन्छ, त्यो फर्म फिल गर्नुहोस् एन्ड यु विल गेट अ रेस्पोन्स। अनि त्यसपछि चाहिँ यु क्यान गेट द नोट्स इजिली।